दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उही समयमा उपस्थित भएका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा यो कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ। त्यसबाहेक सामाजिक सञ्जालहरूमा पनि हामी छौँ। त्यो कुरा हामी यहाँलाई अन्तिममा पक्कै पनि जानकारी दिनेछौँ। यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु यहाँहरूले नामबाटै थाहा पाइसक्नुभयो। स्वस्थ जीवनका लागि आवश्यक पर्ने विभिन्न जानकारीमूलक रहने गर्छन्। अर्थात् स्वास्थ्यको सेरोफेरोमा रहेर हामी विभिन्न जानकारीमूलक सन्देशहरू यहाँ प्रस्तुत गर्नेछौँ। त्यो तपाईँ हाम्रै दैनिक जीवनमा आए पनि सन्देशहरू बढिरहने गर्छन्। दर्शकवृन्द, हामीले जतिसुकै विकासका कुरा गरे पनि, जतिसुकै प्रगतिका कुरा गरे पनि, धन सम्पत्तिका कुरा गरे पनि ती सबैभन्दा अगाडि स्वास्थ्य आउँछ। फेरि यतिखेरको जस्तो महामारीको समयमा स्वास्थ्यमा ध्यान दिएन भने त हामी झन् धेरै समस्यामा पर्न सक्छौँ। जीवन नै रहेन भने अरू कुराको के काम। त्यसैले पनि हामीले यो कार्यक्रम निकै प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेका छौँ। 1 घण्टा हरेक दिन 3वटा च्यानलहरूमा। हजुर, आज पनि हामीसँग हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधानका उपायहरू रहेका छन्। आउनुहोस् ती के छन् त एकैछिन यो जानकारी लिउँ। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको महामारीको त्रासमा छौँ हामीले कोरोनाको कुरा नगरौँ भनेर पनि सुखै छैन, गर्नु परि नै हाल्छ। किनभने यसबाट हामी सबै मिलेर उम्कनु छ, बाहिर निस्कनु छ। त यस्तो बेलामा हामीले हाम्रो जीवनशैली कस्तो अपनाउँछौँ भन्ने कुराले धेरै निर्भर गर्छ। हामीले खानपान कस्तो गर्नुपर्छ, यस्तो बेलामा हामीले खानेकुरामा कसरी ध्यान दिनुपर्छ। हामी आज सुरुमा विशेष रिपोर्ट यो विषयमा प्रस्तुत गर्दैछौँ। त्यसमा कोरोना भाइरसको विषयमा केही नयाँ अपडेटहरू त पक्कै पनि हुनेछन्, केही जानकारी त पक्कै पनि हुनेछन् र खानपान कस्तो गर्ने भन्ने विषयमा आज हामी सुरुवातमै प्रस्तुत गर्दैछौँ। किनभने यो निकै महत्त्वपूर्ण कुरा हो जुन विज्ञहरूले पनि भन्दै आएका छन्। किनभने हामी कार्यक्रमको सुरुवातमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। त्यो रिपोर्टमा आज हामी यो विषय समेट्दैछौँ। अनि एकैछिन मुटु रोगको पनि कुरा गर्छौँ। आज हामीले हरेक दिन एकजना विज्ञसँग कुराकानी गर्ने गरेका छौँ। बिचमा त्यो सेगमेन्टको नाम हामीले स्वास्थ्य संवाद राखेका छौँ। आज हामी मुटु रोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ। हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ, कोरोना भाइरसको महामारीबाट बचौँ, सँगसँगै अरू रोगहरूलाई पनि बेवास्ता नगरौँ, ताकि हामी निकै ठुलो समस्यामा पर्न सकौँ भविष्यमा। अरू रोगहरूलाई पनि वास्ता गर्दै, तिनलाई पनि ख्याल गर्दै कोरोनाबाट बच्नु अहिलेको आवश्यकता हो। एकजना मुटु रोग विशेषज्ञसँग हामी कुराकानी गर्दैछौँ। उहाँले मुटु रोगीहरूले यो बेलामा कसरी बच्ने, मुटु रोगीहरूलाई कोरोना भाइरस भइहाल्यो भने कसरी बच्ने, अनि समग्रमा कोरोना भाइरसको महामारीबाट कसरी बच्ने, आइसोलेसनमा बस्दा कसरी बच्ने जस्ता विभिन्न कुराहरू हामीसँग गर्नु भएको छ। यो सेगमेन्ट पनि अर्थात् यो संवाद पनि आज हामी प्रस्तुत गर्दैछौँ। अनि दर्शकवृन्द, हामीले विभिन्न विज्ञका सुझाव समेटिएका छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ कार्यक्रममा। त्यसलाई आज निरन्तरता दिनेछौँ। आज ती पनि हामी प्रस्तुत गर्नेछौँ। अनि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामी स्वस्थ रहनका लागि भनेर एकजना विज्ञको सुझाव हामीले प्रस्तुत गर्ने गरेका छौँ। अन्तिममा त्यो सेगमेन्टलाई पनि आज निरन्तरता दिनेछौँ। यसरी यो 1 घण्टाको समयमा हामी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने कोरोना भाइरसको विषयमा हामीले तयार पारेको केही समसामयिक जानकारी र खानपान कस्तो गर्नुपर्छ भन्ने कुराहरू समेटिएको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। अहिले अस्पतालहरू सङ्क्रमितले भरिभराउ छन्। गत वर्षको तुलनामा मृत्युदर पनि बढी छ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा स्वयं व्यक्तिमा पनि भर पर्दछ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ
उसले रोगसँग सजिलै लड्न सक्छ। त्यसैले आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खुवाउनुपर्छ। महामारीसँगै हामीले हाम्रो खानपान र जीवनशैलीलाई बदल्नु आवश्यक छ। नयाँ भेरिएन्ट कोरोना सङ्क्रमित भई अस्पताल भर्ना हुनेमा प्रमुख श्वास प्रश्वास समस्या रहेको र अधिकांशलाई अक्सिजन आवश्यक परिरहेको छ। मेडिकल अक्सिजनको प्रयोग तथा आवश्यकता निर्धारण सम्बन्धी मापदण्ड 2078 अनुसार आइसियुमा र भेन्टिलेटरमा राखी उपचार गर्नुपर्ने क्रिटिकल बिरामीको लागि दैनिक 14,000 लिटर र आइसियुमा रहेका बिरामीलाई प्रति मिनेट 10 लिटर अक्सिजन आवश्यक पर्दछ। एसडियुमा उपचारको लागि प्रति मिनेट 8 लिटरका दरले अक्सिजन आवश्यक पर्दछ। त्यसै गरी आइसोलेसनमा अक्सिजनसहित उपचारको लागि प्रति मिनेट 4 लिटरका दरले अक्सिजन आवश्यक पर्दछ। दोस्रो लहरको कोभिड-19 सङ्क्रमणको महामारीमा मुलुकभर मेडिकल अक्सिजनको अभावले बिरामीको उपचारमा गम्भीर समस्या देखिएपछि सरकारले अक्सिजनको उत्पादन, वितरण, आयातमा सक्रियता देखाएको छ। नेपालभित्रका उत्पादकले अक्सिजनको उत्पादन बढाइरहेका छन्। कतिपय स्थानीय तहको संलग्नतामा ठूला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना र उत्पादन भइरहेको छ। चीनबाट 400 थान सिलिन्डर नेपाल आइसकेको छ भने थप 3,000 थान ल्याइने क्रममा रहेको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अक्सिजनको उत्पादन बढाउने, अक्सिजन उद्योगहरूमा बिना व्यवधान 24 घण्टा विद्युत र पानीको सुविधा सुनिश्चित गर्ने, उद्योगको सुरक्षाको लागि पर्याप्त व्यवस्था मिलाउने, अक्सिजनको उत्पादनसँग सम्बद्ध कर्मचारी अस्वस्थ भएमा तत्काल अस्थायी कर्मचारी र प्राविधिकद्वारा उत्पादन कार्य सञ्चालन हुन सक्ने वैकल्पिक व्यवस्था गर्ने निर्णय गरेको थियो। विदेशबाट अक्सिजन ट्याङ्कर आयात गरेर नेपालमा नै भर्ने, तरल अक्सिजन आयात गर्ने, प्रमुख अस्पतालमा हावाबाट अक्सिजन उत्पादन गर्न सक्ने प्रविधियुक्त अक्सिजन प्लान्ट तत्काल आयात गरी जडान गर्ने जस्ता निर्णय गरिएको छ। दिदी, मास्टर मास छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ बिएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ। खेलकुदको आवश्यकता छ। व्यायाम, खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो
साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। दर्शकवृन्द, त्यसो त हाम्रो शरीरका हरेक अङ्गहरूको महत्त्व उत्ति नै छ। हरेक अङ्गहरू कुनै न कुनै दृष्टिकोणबाट संवेदनशील छन्। तीमध्ये केही अङ्ग यस्ता छन् जुन धेरै संवेदनशील छन्। तीमध्ये मुटु पनि पर्छ। मुटुका रोगीहरू पछिल्ला दिनहरूमा बढ्दै गएका छन्। त्यसो भए मुटुका रोगबाट कसरी बच्ने, मुटुका रोग भएका व्यक्तिहरूले कस्ता कस्ता कुरामा ध्यान दिने, यी कुराहरू समेटिएको एउटा स्वास्थ्य संवाद हामी अब प्रस्तुत गर्दैछौँ, जुन नियमित सेगमेन्ट हो हाम्रो कार्यक्रमको। अर्को कुरा, मुटु रोगीहरूलाई कोरोना भाइरसको महामारीबाट कसरी बचाउने, कसरी बच्ने, यदि सङ्क्रमित भइहाले मुटु रोगी भने कस्ता कुरामा ध्यान दिने, कसरी बच्ने, यी कुराहरू पनि यो संवादमा समेटिएको छ। सँगै समग्रमा कोरोना भाइरसको महामारीबाट कसरी बच्ने, होम आइसोलेसनमा बस्दा के कुरामा ध्यान दिने जस्ता कुरा पनि समेटिएको छ। मुटुसँग जोडिएका अनि कोरोना भाइरसको महामारीसँग जोडिएका विभिन्न कुराहरू गरिएको यो संवाद अब हामी एकैछिन प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अर्को सामग्री स्वास्थ्य संवाद। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्याधिक धूम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। मुटु रोगको उपचार खर्चिलो र जटिल छ, तर रोगबाट बच्ने उपायहरू सस्तो, सजिलो र सुलभ छन्। नियमित शारीरिक व्यायाम गर्ने, तौललाई नियन्त्रणमा राख्ने, 35 वर्षभन्दा माथिका नागरिकले सुगर र कोलेस्ट्रोलको मात्रा नियमित चेक जाँच गर्नुपर्छ। साथै चिन्ता र तनावलाई कम गर्ने प्रयास गर्न विशेषज्ञहरूले सुझाव दिएका छन्। 10 वर्ष अघिसम्म 50 वर्ष नागेपछि मात्र मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा अवस्थामै मुटु सम्बन्धी समस्या देखिन थालेको विशेषज्ञहरूले बताएका छन्। विशेष गरी मुटुलाई स्वस्थ राख्न खानपानमा सुधार, व्यायाम, धूम्रपान, मद्यपान नगर्ने, कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोलमा राख्न सकियो भने मुटु सम्बन्धी रोगबाट बच्न सकिन्छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानबारे मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, जस्तो यहाँले 2-2 महिनामा मुटुको चेकअप गराउने एउटा स्वस्थ व्यक्तिले भनेर कुरा गरिराख्दा नि नेपालको हकमा प्राइभेटमा गएर मुटु चेकअप गराउँदाखेरि अनि सरकारीमा गएर मुटु चेकअप गराउँदाखेरि अब यो चाहिँ कतिको सहुलियत छ त सर्वसाधारणको लागि पनि? मुटुको चेकअप चाहिँ 2-2 महिनामा होइन, 25-30 वर्ष नआएको उमेरमा पहिलो एकचोटि चाहिँ गर्नै पर्यो। त्यहाँ खराबी छ भने चाहिँ 1 महिना 2 महिनामा पनि गर्नुपर्ने हुन्छ। यदि खराबी छैन भने वर्षको एकचोटि गर्नुपर्ने हुन्छ। अब मुटुको चेकअप भन्नासाथ चाहिँ सबभन्दा गाउँमा हो भने इसिजी मेसिनहरू नभएको ठाउँमा भए कमसेकम स्टेथोस्कोपले वर्षको एकचोटि डाक्टरलाई सुन्न दिन पर्यो होइन। मुटुको धड्कन खराब छ कि मुटुको भल्भहरूमा खराब छ कि त्यो चाहिँ थाहा हुन्छ। त्यसमा चाहिँ कुनै शुल्क लाग्दैन। र त्यसपछि एउटा इसिजी मात्रै गर्नु पर्यो भने 300 रुपियाँदेखि 500 रुपियाँ लाग्छ। अब सरकारी अस्पतालमा गयो भने 100 रुपियाँमा पनि हुन्छ भने अब मुटुको अर्को त्यही इसिजी भन्नाले रेस्ट इसिजी, सुतेर गर्ने इसिजी र त्यही इसिजी चाहिँ दिन मेसिनमा दौडेर गर्ने इसिजीलाई एक्सर्साइज इसिजी भन्छौँ, जसलाई ट्रेडमिल टेस्ट भन्छौँ। अर्को इसिजी चाहिँ त्यही इसिजी मेसिन यहाँ झुन्ड्याएर राख्यो, 24 घन्टासम्म मुटुको इसिजी लिइराख्छ त्यसले भने त्यसलाई चाहिँ हल्टर इसिजी भन्छौँ, 24 आवर इसिजी। त्यही इसिजी पनि 3 प्रकारको छ होइन। अब त्यसमा चाहिँ साधारण इसिजी 300-500 100 रुपियाँदेखि 500 रुपियाँसम्ममा हुन्छ भने अर्को हल्टर र ट्रेडमिल चाहिँ 2000-3000 जति पर्छ। सरकारीमा गयो भने 1000 रुपियाँ जतिमै हुन्छ भने मुटुको अर्को जाँच गर्ने भिडियो एक्सरे, मुटुमा पाल परेछ कि भल्भहरू बिग्रिरहेछ कि भनेर हेर्नलाई चाहिँ इकोकार्डियोग्राफीले नै हेर्नुपर्छ।
अब त्यो चाहिँ अहिले नेपालको गाउँ गाउँसम्म चाहिँ पुगेको छैन। हजुर, जस्तो मुटुमा प्वाल परेछ भनेर जुन भनिन्छ पनि कतिको हुन्छ, खास यो चाहिँ कस्तो खालको समस्या हो, किन हुन्छ यो, अनि उपचार कस्तो छ यसको, विशेष गरी नेपालमा चाहिँ? 99% मुटुमा प्वाल भन्ने बित्तिकै यो चाहिँ जन्मजातै रोग हो, जन्मिँदै मुटुमा प्वाल परेर आएको हुन्छ। अब किन 99%? 1% चाहिँ जन्मेपछि पनि प्वाल पर्न सक्छ, त्यो चाहिँ हार्ट एट्याक पछि पनि मुटुमा प्वाल पर्न सक्छ, अरू कारणले पनि मुटुमा प्वाल पर्छ हैन, त्यो चाहिँ थोरै। तर जन्मजातै मुटुमा प्वाल परेपछि त्यो 5-10% मुटुमा प्वाल परेको त्यो आफै बन्द हुन सक्छ उमेर अनुसारले, तर अरू 90% 95% चाहिँ मुटुको प्वाल चाहिँ बन्दै अपरेसन गरेरै बन्द गर्नुपर्छ। भनेपछि त्यसको अपरेसन कस्तो छ नेपालको? त्यसको अपरेसन चाहिँ अब अहिले नेपालमा चाहिँ मात्रै हैन, संसारमा नै धेरै विकास भइसक्यो। हामी पहिला मुटुको प्वाल टाल्नलाई पुरा छाती खोलेरै मुटु रोकेर मुटु पनि खोलेर ओपन हार्ट सर्जरी भनेर मुटु नै खोलेर अनि प्वाललाई पुरा हामी बन्द गरेर फेरि मुटु बन्द गरेर मुटु चलाएर गर्थ्यौँ भने अब अहिले चाहिँ कतिपय प्वालहरू चाहिँ अपरेसन नगरिकन यहाँ तिग्राबाट तार छिराएर त्यो मुटुको प्वालमा चाहिँ त्यस्तो किसिमको भल्भ हुन्छ, अम्ब्रेला डिभाइस भन्ने हैन, त्यस्तो डिभाइसहरू त्यो प्वालमा सट्ट राख्यो, दुईतिरै छाता ठ्याक्क खुल्छ अनि त्यो प्वाल ठ्याक्कै बन्द हुन्छ। अब त्यो चाहिँ सबै प्वालमा बन्द गर्न सकिन्न। यदि प्वाल चाहिँ यो बिचमा छ भने मात्रै सकिन्छ, यो प्वाल छेउमा छ भने त्यो डिभाइस त्यहाँ अड्ने ठाउँ छैन भने चाहिँ मुटु खोलेरै गर्नुपर्छ। त्यो नेपालको हकमा चाहिँ अब ओपन हार्ट सर्जन पनि यहाँ हुनुहुन्छ हैन, अब कतिको सहुलियत छ नेपालकै सन्दर्भमा? र अर्को के छ भनेदेखि मुटुको शल्यक्रिया गर्ने भन्ने साथै त सर्वसाधारणमा यही भनेर एउटा त्रास पनि छ, नेपालको हकमा चाहिँ कतिको यो सुरक्षित छ? पहिला चाहिँ अब मुटु खोलेरै हामीले मुटुको प्वाल टाल्नुपर्ने बेलामा चाहिँ खर्चको हिसाबले पनि कम्तीमा लाख रुपियाँ नभइकन मुटु खोल्न सम्भव हुँदैन। मुटुलाई रोक्ने सामानहरू मात्रै कम्तीमा 40-50 हजारको सामान एकपल्ट प्रयोग गरेर फाल्नुपर्छ मुटु रोक्नलाई चाहिने सामान। तर अब त्यो मुटुको प्वाल टाल्नलाई अहिले जुन तार पठाएर मुटु छाती नखोलिकन नै पनि गर्न सक्ने त्यो चाहिँ अलि महँगो विधि छ हैन। तर अहिले नेपाल सरकारले 15 वर्षभन्दा मुनिको बच्चाहरूको मुटुको प्वाल टाल्नु पर्यो भन्ने निःशुल्क गरेको छ। त्यो निःशुल्क सुविधा चाहिँ शहीद गङ्गालालमा, शहीद धर्मभक्त भक्तपुरमा र मनमोहन यो टिचिङ हस्पिटलमा, 3वटा अस्पतालमा मात्रै छ। त्यो बाहेक अरू अस्पतालमा गर्नु पर्यो भने मुटु खोलेर गर्नु पर्यो भने चाहिँ त्यही लाख रुपियाँ भन्दा बढी नै लाग्छ खर्च चाहिँ। भनेपछि एउटा सर्वसाधारणको लागि ठुलो खर्च भयो हैन। हजुर, अब जस्तो मुटु सम्बन्धी नै अर्का रोगहरू जस्तो उच्च रक्तचाप पनि रह्यो हैन, अनि त्यस पछाडि हार्ट एट्याक पनि भनिन्छ। अब यो उच्च रक्तचाप भन्नाले चाहिँ के बुझ्ने, कतिसम्म भयो भने उच्च हुन्छ र औषधि कतिको सेवन गर्नुपर्छ अथवा एकचोटि सेवन गरिसकेपछि पुरा निको नै हुन्छ, के छ यसको चाहिँ? अब पहिला रक्तचाप बुझ्नु पर्यो, कति हुनु पर्यो हैन। रक्तचाप चाहिँ मिनिमम रक्तचाप हामी 90 को मुनि 60 भन्छौँ। सिस्टोलिक भन्ने र डायस्टोलिक भन्ने दुई किसिमको रक्तचाप हुन्छ। यो चाहिँ सिस्टोलिक रक्तचाप भनेको मुटुले पम्प गर्दाखेरि रगत एकदम फोर्सले जाने, त्यो चाहिँ सिस्टोलिक भन्छौँ। जुन चाहिँ मुटु यहाँ हुन्छ, मुटुले पम्प गर्दा ब्रेनसम्म पुग्नुलाई कति मिनिमम पम्प गर्नु पर्यो हैन। त्यसकारण कमसेकम 90 मिलिमिटर मर्करी हैन को प्रेसरले पम्प गर्यो भने मात्रै ब्रेनसम्म पुग्छ। 90 भन्दा कम भएको मान्छेहरू चाहिँ जुरुको उठ्दा चक्कर लाग्ने, एकछिन बसिहाल्नु पर्ने, कति मान्छे त जुरुको उठ्दा बेहोसै हुने, त्यो चाहिँ रक्तचाप कम भएर। यदि रक्तचाप कम भएर कुनै लक्षण छैन भने त्यसलाई केही पनि गर्नु पर्दैन। यदि कम रक्तचाप भएकोलाई बढाउनको लागि सबैभन्दा मुख्य चाहिँ पानी अथवा कफी खाने बित्तिकै त्यो रगतको नलीहरू खुम्चिने बित्तिकै पानीको भोल्युम बढ्ने बित्तिकै रक्तचाप बढ्छ। अब रक्तचाप भनेको म त साधारण सबैलाई उदाहरण दिन्छु कि एउटा पानी ट्याङ्कीमा पानी आउँछ नि, पानी त्यहाँ लेभल जति बढी छ तल फोर्स त्यति नै बढी हुन्छ, तलको पाइपको प्वाल जति मसिनो छ त्यति नै प्रेसर आउँछ। हाम्रो शरीरमा पनि त्यही हो सिस्टम।
त्यस कारण त्यो चाहिँ थुप्रै चिजले कन्ट्रोल गरिरहेको हुन्छ। हामीलाई रिस उठ्यो भने प्रेसर बढ्छ भन्छौँ नि, हो, किनभने रगतको नलीहरू खुम्चिन्छ, प्रेसर बढ्छ। त्यो चाहिँ क्षणिक मात्रै हो। क्षणिक प्रेसर बढ्यो भन्दैमा औषधि चाहिँ सेवन गर्नु पर्दैन। त्यस कारण मानिसहरूले 120/80 भनेर जुन भन्छौँ त्यो चाहिँ 120/80 भयो भने सबैभन्दा राम्रो त्यो प्रेसर। र म्याक्सिमम चाहिँ नर्मलमा हामी पहिला 140 को मुनि 90सम्म चाहिँ नर्मल भन्थ्यौँ भने पोहोर सालबाट यो संसारभरि नै यो डाटा कलेक्सन गरेर कति प्रेसर चाहिँ सबभन्दा राम्रो त भन्दा अब चाहिँ 135 को मुनि 85 भयो भने सबभन्दा बेस्ट। त्योभन्दा माथि गयो भने मुटु चाहिँ थाक्दो रहेछ भने 140-90सम्म औषधि चाहिँ खानु पर्दैन। तर त्यो चाहिँ अब तिम्रो ब्लड प्रेसर बढ्न थाल्यो है भन्ने सिग्नल हो। अब ब्लड प्रेसर बढ्नु लाई चाहिँ हामीले त्यही बेलादेखि के चिज कन्ट्रोल गर्नुपर्छ भन्दा एउटा पानीको भोल्युम। एकैचोटि 1 लिटर पानी खानुहोस् त, आधी घन्टापछि नाप्नुहोस् 100% प्रेसर हाई हुन्छ। किनभने एकदम डेफिसिट भए बेलामा तपाईँलाई एकदम पखाला लागेको छ, एकदम ज्वरो आएछ, दिनभरि पानी पिएको छैन, एकदम खेतमा काम गर्नु भएको छ भने त्यो बेलामा 1 लिटर पानी पिउन सकिन्छ, प्रेसर बढ्दैन। तर जुन बेलामा नर्मल कोठामा बसेर काम गरिरहेका मान्छेहरू आजकल चाहिँ बिहान उठ्ने बित्तिकै 1 लिटर 2 लिटर पानी खाने मानिसहरू, उहाँहरूले चाहिँ मेरो विचारले चाहिँ ठिक गर्नु भएको छैन। पानी एकैचोटि नर्मल मान्छेले 1 लिटर 2 लिटर खानु हुँदैन। त्यसकारण संसारभरि नै त्यो कोक पेप्सीको बोतल त्यत्रै, गिलासको बोतलको साइज त्यत्रै, किन संसारमा ग्लास त्यत्रै बनाएको, त्योभन्दा ठुलो पनि बनाउन सकिन्थ्यो नि, हो। यो चाहिँ सबैले बुझ्नुपर्ने, एकपल्टमा त्यति मात्रै खानुपर्छ, 200 देखि 300 ml है। यदि अर्कोपल्ट खानु पर्यो भने आधी घन्टापछि, त्यति आधी घन्टाभित्र त्यो हाम्रो एब्जर्ब भएर किडनीले फिल्टर गर्न भ्याउँछ। त्यसकारण पानी खाएपछि मान्छेलाई आधी घन्टापछि पिसाब लाग्न सक्छ, हैन। भनेको जसको प्रेसर लो छ उहाँहरूले पनि प्रेसर लो भएको फिल भयो भनेदेखि चाहिँ पानी खाँदा राम्रो भयो जस्तो भयो, हैन। लो भएको बेलामा चाहिँ 1 लिटर पानी पिउनुहोस्, प्रेसर 100% हाई भइहाल्छ। हजुर। अब यो जनमानसमा हामी आफै पनि, हाम्रो सर्वसाधारणमा के छ भने हामी आफै पनि डक्टर बन्न खोज्छौँ कि अलिकति हामीलाई थकान महसुस भयो अनि त्यस पछाडि अनि फेरि निन्द्रा लागिराख्यो भने हामीलाई चाहिँ प्रेसर लो भयो है भनेर हामी चाहिँ अथवा नुन धेरै भएको चिजहरू खाने, हैन, यस्तो गर्न थाल्छौँ। र अर्को धेरै प्रेसर भयो, उच्च रक्तचाप भनौँ, हैन, यस्तो बेलामा अब मलाई धेरै जुन उच्च रक्तचाप भएको छ, अब यस्तो बेलामा चाहिँ म नुन खाँदिनँ भनेर आफै नुन पनि छोडिदिनुहुन्छ कि यो यस्तो यो कारणले गर्दा अर्को समस्या निम्तिन सक्छ अथवा गर्नुपर्ने यो हो के हो डाक्टर साहब? एकदम सही प्रश्न यो चाहिँ, हैन। किनभने अहिले हालसालै मात्रै पनि एकजना डाक्टरको बुवा पनि, उहाँ रक्तचाप बढी भएर म कहाँ दबाई गरिराख्नु भएको 10 वर्षभन्दा पनि नागिसक्यो र अहिले हालसालै उहाँको बुवाको श्राद्धमा नुन खानु भएन अरे। अब ब्लड प्रेसर हाई भएको मान्छे अब नुन आजदेखि खाँदिनँ भनेर उहाँले खान छोड्नुभयो। 7 दिन नखाँदाखेरि आइसियु पुग्नुभयो र आइसियुमा अब डेथै भयो, हैन। उहाँको छोरी पनि डाक्टरै छ फेरि, हैन। त्यस कारण चाहिँ एकदम राम्रो प्रश्न। नुन नखाइकन मान्छे बाँच्न सकिँदैन। नुन चाहिँ हाम्रो शरीरको मुटु चल्नको लागि सोडियम र पोटासियम भन्ने इलेक्ट्रोलाइट एकदम जरुरी छ। त्यसकारण नुन एकदम थपेर धेरै खाने मान्छेको नुनको कारणले पनि प्रेसर बढ्छ। मैले अहिले भने पानीको भोल्युम जति बढ्छ प्रेसर बढ्छ भनेको चाहिँ नुनले चाहिँ पानीलाई सोसेर राख्छ। त्यही कारणले नुन धेरै खायो भने सुन्निने मान्छेले नुन कम खानुपर्छ। त्यही कारणले नुनको मात्रा अलिकति कम चाहिँ गर्नुपर्छ, पुरै बन्द गर्न चाहिँ हुँदैन। र फेरि एउटा एज बढ्दै जाँदाखेरि नुनको मात्रा पनि कम गर्नुपर्छ भन्ने भनाइ पनि छ कि यो यसमा कतिको सत्यता छ त्यसो भए? त्यो चाहिँ होइन। नुनको मात्रा ब्लड प्रेसर बढी भयो भने ब्लड प्रेसरको औषधिहरू जसले चाहिँ पिसाब ज्यादा लाग्ने औषधिहरू खाएको खण्डमा त नुन कदापि कम गर्न हुँदैन, किनभने त्यो औषधिले नै शरीरमा भएको नुन बाहिर फाल्छ। त्यसमाथि हामीले नुन कम खायो भने त नुन पुग्दैन। त्यसकारण सोडियम लो भयो भनेर मान्छे चाहिँ हरेक अस्पतालमा हरेक दिन जस्तो एकजना बिरामी आइसियुमा सोडियम लो भएर भर्ना हुन्छ। त्यसकारण नुन भनेको चिज एकदम महत्त्वपूर्ण चिज हो। अब नुन भनेर नुन डाइरेक्टै खानुपर्छ भन्ने छैन, तर सोडियम लो भएको बेलामा चाहिँ हामी क्याप्सुलमा नुन भरेर पुरै एक क्याप्सुल नुन पनि खान दिनुपर्ने अवस्था आउँछ। भनेको त्यो स्थिति पनि हुन्छ, हैन?
त्यस कारण नुन भनेको एकदम सानो चिज हो। नुन हामीलाई दैनिक जीवनमा चाहिन्छ। बढी भएको नुन सबै पिसाबमा बाहिर जान्छ र नुन चाहिँ एकदम धेरै पनि खानु हुँदैन, एकदम कम पनि खानु हुँदैन। अहिले विश्व स्वास्थ्य सङ्घले 24 घण्टामा एकजना व्यक्तिले 5 ग्रामदेखि 6 ग्राम भनेको हाम्रो चिया चम्चाको 1/4 चम्चा जति मात्रै 24 घण्टामा त्यति मात्रै नुन खानुपर्छ भनेको। नर्मल्ली दाल भात तरकारीमा हामी जति नुन नर्मल खान्छौँ त्यति मात्रै हो। यो अब यसको उपचार चाहिँ के हो खास? उच्च रक्तचाप हुनेको लागि के हुन्छ? पहिलो चिज चाहिँ अब उच्च रक्तचाप भएको मान्छेले औषधि खाइराख्नु भएको छ भने सबभन्दा पहिलो चिज चाहिँ म भन्छु अहिले इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै बजारमा छ। सबैको घर घरमा हुनुपर्ने चिज हो त्यो, ताकि आफैले ब्लड प्रेसर नाप्न सक्नु पर्यो है। र आफैले ब्लड प्रेसर नापेर कुनै दिन अब व्रत बस्नु भएको छ, कुनै दिन अब एकदम पखाला लाग्यो हैन, कुनै दिन एकदम ज्वरो आयो, पसिना एकदम गयो, पानी एकदम कम भइरहेछ, त्यो दिन ब्लड प्रेसर लो भइरहेछ भने त्यस्तो दिनमा ब्लड प्रेसरको औषधि खानु पर्दैन। त्यसकारण ब्लड प्रेसर नाप्ने 90/60 छ भने त्यो दिन ब्लड प्रेसर औषधि एक दिन नखानुहोस्, खानु पर्दैन। तर अब कुनै दिन खाँदा खाँदै पनि ब्लड प्रेसर बढे जस्तो भयो, अब 140 भन्दा बढी छ, 90 भन्दा पनि बढी छ भने तुरन्त डाक्टरको सल्लाह लिएर औषधि बढाउनु पर्ने अथवा औषधि चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। हजुर, अब कुनै व्यक्तिलाई चाहिँ उसलाई प्रेसर हाई हुने समस्या अनि कुनै व्यक्तिलाई चाहिँ लो हुने समस्या हुन्छ र कुनै व्यक्तिहरूलाई चाहिँ कुनै बेला लो भइसकेको अनि फेरि पछि एक्कासी हाई हुने समस्या पनि आम जनमानसमा छ। यो चाहिँ के कारणले गर्दा हुन्छ? यो चाहिँ अब मुख्य यो ब्लड प्रेसर भनेको चाहिँ दुई थरी हुन्छ। एउटा चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने चिजहरू हुन्छ जसलाई चाहिँ जीवनशैली हैन, हामीले नुन धेरै खान्छौँ भने ब्लड प्रेसर हाई हुनसक्छ, नुन अलिक कम गऱ्यो भने ब्लड प्रेसर कम हुनसक्छ हैन। अब खानेकुरामा चिल्लो चिजहरू कम गऱ्यौँ भने पनि कोलेस्ट्रोल कम भयो भने कम हुनसक्छ। त्यसकारण यो चाहिँ मुख्य दुई थरी भनेको एउटा चाहिँ हामीले कन्ट्रोलै गर्न नसक्ने चिज, जस्तो लोग्ने मान्छेहरूलाई ब्लड प्रेसरको रोगमा अझ मुटुको रोगहरू बढी हुन्छ स्वास्नी मान्छेको दाँजोमा। स्वास्नी मान्छेको चाहिँ महिनावारी बन्द भएपछि चाहिँ लोग्ने मान्छेलाई जति नै रोग लाग्छ भने अर्को छोरा मान्छेलाई चाहिँ बढी हुने कारण चाहिँ मानसिक तनाव छोरा मान्छेको बढी हुन्छ। पहिला पहिला छोरी मान्छेहरू गृहस्थी गर्ने भएकोले मानसिक तनाव अलिक कम हुन्छ भनिन्थ्यो। भन्ने अर्को चाहिँ एउटा यो वंशानुगत बाउबाजेको मुटुको रोग ब्लड प्रेसरको रोग छ भने छोरा नातिलाई केही नगरे पनि ब्लड प्रेसर बढ्न सक्छ हैन। त्यसकारण चाहिँ ब्लड प्रेसर रोग केही पनि नगरिकन नि बढ्न सक्छ। अब अर्को उमेर बढ्दै गएपछि नसाको रोग, नसा चाहिँ आथेरोस्क्लेरोसिस भन्छौँ हामी मेडिकल टर्ममा। बोसो चिल्लो चिज चाहिँ जम्दै गएर नसाको प्वालहरू साँगुरो हुँदै जान्छ, यो नसाको इलास्टिसिटी खतम हुँदै जान्छ। हाम्रो रिल्याक्स एकदम ध्यान गरेको बेलामा यो नसा चाहिँ एकदम फुलेर आउँछ, ब्लड प्रेसर आफै लो हुन्छ। एकदम रिस उठ्यो दौड्यो भने यो नसाहरू खुम्चिँदै जान्छ, प्रेसर बढ्छ। तर उमेर ज्यादा गएपछि यो चाहिँ एकदम रिजिड भनेको साह्रो कडा हुन्छ। हामीले नसा रगतको नसा यहाँ नाडी हामीले छाम्दाखेरि यहाँ छाम्यो भने डोरी जस्तो हुन्छ नि, उनीहरूको चाहिँ प्रेसर एकदम बढ्दाखेरि त्यो फुल्न सक्दैन। त्यस कारण त्यो उमेर बढ्दै गएपछि ब्लड प्रेसर 99% बढ्छ। भनेपछि उमेर बढ्नु हामीले रोक्न सक्दैनौँ हैन। त्यस कारण जन्मजात यो पुर्खौली आउने पनि हामीले रोक्न सक्दैनौँ। हामीले रोक्न सक्ने चिज भनेको धुम्रपान हैन, यो चिल्लो चिज एकदम मासु जन्य दिनौँ नखाने हैन, यो अनि पानीको सेवन एकैचोटि 1 लिटर नपिउने र एकदम कम पनि नपिउने। दिनभरिमा 10 गिलास 8 गिलासदेखि 10 गिलास हरेक 1-1 घन्टा फरकमा खानुभयो भने सबभन्दा बेस्ट। अब कुनै दिन 1 घन्टामा खान सकिएन भने 2 घन्टामा खानुभयो पनि हुन्छ हैन। र अर्को एउटा व्यायाम, हरेक दिन चाहिँ कम्तीमा आधी घन्टा 5000 पाइलादेखि 10000 पाइला चाहिँ हिँड्नै पर्यो भने एकदम मुटुको लागि चाहिँ स्वस्थ मुटु चाहिँ त्यसपछि। अब उच्च रक्तचापको कारणले गर्दाखेरि देखिने अन्य अन्य अङ्गमा चाहिँ कस्तो असर पार्छ डाक्टर साहबले? अघि भनिहाल्नुभयो हार्ट एट्याक एउटा उच्च रक्तचापले हुने हृदयघात भने जस्तै सबभन्दा धेरै उच्च रक्तचापले हुने चाहिँ मस्तिष्कघात, ब्रेनमा स्ट्रोक हैन।
स्ट्रोक पनि दुई किसिमले हुन्छ। एउटा चाहिँ रगतको नली बन्द भएर हुन्छ भने उच्च रक्तचापले हुने स्ट्रोक चाहिँ रगतको नली फुटेर चाहिँ मस्तिष्कघात भएर प्यारालाइसिसहरू हुनसक्छ। र उच्च रक्तचापले अर्को बिगार्ने चाहिँ आँखाको नसाहरू फुट्न सक्छ। त्यसकारण टाइममा प्रेसर बढ्यो भने आँखा रातो हुन्छ, नाथ्री फुट्छ, नाकबाट ब्लिडिङ हुन्छ। त्यसपछि मृगौलालाई बिगारेर मृगौला पुरै फेलियर हुनसक्छ होइन। उच्च रक्तचापले हुने चाहिँ सबभन्दा ब्लिडिङ, नसाहरू फुटेर बिगार्न सक्छ। भनेको हार्ट एट्याक पनि यसैको कारणले गर्दा हुने भयो होइन। उच्च रक्तचापले चाहिँ मुटुको धमनीमा पनि प्रेसर बढेर मुटु यो नसाको भित्री भागलाई बिगारिदिन्छ। हाम्रो शरीरमा चाहिँ रगतमा चाहिँ यस्तो तत्त्वहरू छ कि जब बिग्रिएपछि त्यसलाई मर्मत गर्न तुरुन्तै त्यहाँ पठाइहाल्छ होइन। र त्यो पठाएपछि मर्मत गर्न जाँदा त्यो चाहिँ एकैचोटि जमेर यो नसा पुरै ब्लक हुनसक्छ। उच्च रक्तचापले हुने हृदयघात चाहिँ त्यसरी हुन्छ। हजुर, अब जस्तो उच्च रक्तचाप हुनेलाई सुगर हुने अनि सुगर हुनेलाई उच्च रक्तचाप हुने, खास यो के हो? यो सुगर र रक्तचापमा चाहिँ के छ? यो दुईटाको सम्बन्ध चाहिँ छैन। तर सुगर देखिनेलाई प्रायलाई उच्च रक्तचाप देखिन्छ, के छ यसमा? छैन, यो दुईटाको सम्बन्ध पटक्कै छैन। एउटै कारण चाहिँ हुन सक्ने के छ, यो सुगरको मधुमेहको रोग चाहिँ खास हुने कारण चाहिँ हाम्रो यो प्याङ्क्रियाज भन्छौँ हामी है। यो आमाशय पेटको तलपट्टि हुन्छ एउटा ग्रन्थि, त्यसको पुच्छरले इन्सुलिन भन्ने तत्त्व बनाउँछ। त्यो बनाउन कम हुँदै गएपछि मात्रै यो सुगर बढ्दै जान्छ। भनेको इन्सुलिनको कमीले गर्दाखेरि सुगर रोग देखिने भयो होइन। त्यसकारण त्यो डायबिटिज पनि दुई किसिमको हुन्छ। एउटा जन्मजात जसको इन्सुलिन बनाउने ठाउँ नै छैन भने जन्मेदेखि नै इन्सुलिन लाउनु पर्यो। अरू चाहिँ पछि हुँदै गएपछि। एउटा उच्च रक्तचापले हुन सक्ने चाहिँ एउटै सम्भावना चाहिँ प्रेसर एकदम बढेर त्यो प्याङ्क्रियाजको बिटा सेल्स भन्नेले बनाउँछ। त्यो बिटा सेल्स चाहिँ एकदम प्रेसरले गरेर यदि त्यहाँ भत्काएर बिगारेर चाहिँ त्यसले बनाउन सकेन भने मात्रै बढ्न सक्छ, नत्र दुईटाको सम्बन्ध चाहिँ छैन। प्रेसरको जस्तो औषधि नै हामीले दीर्घकालीन रूपमा खाइरहनु पर्छ कि केही समयसम्म खाँदाखेरि निको हुन्छ, के छ यसमा चाहिँ? अब प्रेसर चाहिँ एक थरी कारणले पनि प्रेसर बढ्छ भने एउटा चाहिँ बिना कारणले बढ्छ। यदि बिना कारणले हामीले कारण पत्तै लगाउन सकेनौँ भने जिन्दगीभरि नै औषधि खानुपर्छ। त्यसकारण कारण पत्ता लाग्यो भने चाहिँ केही समय खाएर निको हुने रहेछ हैन? एकदम हुन्छ। त्यसकारण सबभन्दा धेरै चाहिँ मृगौलामा पत्थर भयो भने नि प्रेसर बढ्छ। मृगौलाको नसाहरू कहीँ खुम्चेको छ भने नि प्रेसर बढ्छ। त्यसलाई उपचार गर्यो भने प्रेसर आफै ठाउँमा आउँछ हैन। अब कुनै आज जाँच छ भने जाँचको दिनमा पनि मान्छेहरूको प्रेसर बढ्छ, जाँच सक्यो भने प्रेसर आफै ठिक हुन्छ हैन। त्यसकारण यो धेरै कारणहरू चाहिँ हामीले पत्ता लगाउन चाहिँ यङ उमेरको मान्छेको प्रेसर छ भने पत्ता लगाउन सक्छौँ। उमेर धेरै गएपछि थुप्रै कारण हुन्छ, हामीले पत्ता लगाउन सक्दैनौँ। त्यो बेलामा चाहिँ औषध छोड्न मिल्दैन। हजुर डाक्टर साहब, हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ होइन। अब मुटु रोगबाट बच्नको लागि हामीले कस्तो जीवनशैली अपनाउने, के गर्ने त? सबभन्दा चाहिँ मुख्य मुटु रोगबाट बच्नको लागि चाहिँ जीवनशैली नै सबैभन्दा ठुलो कुरा हो हैन। जीवनशैलीमा चाहिँ मैले अघि पनि भने सबभन्दा ठुलो चिज हामीले व्यायाम चाहिँ हामीले गर्नै पर्छ। र यो पहिला चाहिँ अब यो साधनहरू धेरै कम हुँदाखेरि मुटु रोग एकदम कम थियो। अब अहिले घरबाट निस्किने बित्तिकै मोटरसाइकल जहाँसम्म पुग्नु पऱ्यो ढोकाइसम्म मोटरसाइकल, हिँड्ने त मान्छेहरूले एकदम बिर्सिसक्यो। त्यस कारण यदि हामीले व्यायाम एकदम बढायौँ र ध्यान गर्नु पर्यो। मैले अघि नै भने ध्यान गर्नासाथ मुटुको यो रक्तनलीहरू चाहिँ एकदम रिल्याक्स भएर चाहिँ ब्लड प्रेसर कम हुन्छ। आफै आदि प्रेसर त यो ध्यानबाटै कम हुन्छ, योगाबाट कम हुन्छ भने। र खानपिनमा चाहिँ चिल्लो र नुन अलिकति कम, नुन ज्यादा नखाने, अलिकति कम, बन्द पनि नगर्ने र हरेक दिन चाहिँ हरियो सागपात खानु एकदमै जरुरी छ। यो जीवनशैली चाहिँ हामीले नियमित रूपमा गर्यो भने आधा मुटु रोग चाहिँ आफै कम हुन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा
यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छाला हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग र बाहिरी आवरण हो। यसलाई माया गर्नुपर्छ। बिहान सुतेर उठ्ने बित्तिकै मुख धोएर, हात खुट्टा धोएर हामी नुहाउँछौँ र नुहाउने बित्तिकै नुहाउँदाखेरि कस्तो पानी नुहाउने भन्दाखेरि मन तातो पानी नुहाउनु। बडीमा 5 मिनटभन्दा बढी, 5 देखि 10 मिनटभन्दा बढी नुहाउनु हुँदैन। आफूलाई मन लाग्ने रङ्गरहित, गन्धरहित,
सकेसम्म सावर जेल वा स्याम्पू प्रयोग गर्नुपर्छ र नुहाइसकेपछि तुरुन्तै पुरै जिउमा तेल वा मोइस्चराइजरको प्रयोग गर्नुपर्छ र कपडा लाउँदाखेरि सकेसम्म खुकुलो सुती कपडा छालामा टाँसेर लगाउनुपर्छ र यदि बाहिर जाँदै हुनुहुन्छ अफिस जाँदै हुनुहुन्छ भने सनस्क्रिन अनुहारमा र घाम पर्ने भागमा चाहिँ लाउन बिर्सिनु हुँदैन र खानपिनको कुरा गर्दाखेरि सकेसम्म हामीले घरमै पकाएको हरियो परियो हेल्दी डाइट्स खानु पर्यो त्यसमा चाहिँ यो ब्यालेन्स डाइट जुन हामी भन्छौँ त्यसमा चाहिँ कार्बोहाइड्रेट प्रोटिन फ्याट र भिटामिन्सहरू चाहिँ नर्मल अवस्थामा भएको हुनु पर्यो र दिनचर्याको कुरा गर्दाखेरि एक्सर्साइज अति आवश्यक हुन्छ जसमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो हाइट र वेट अनुसारको खाना चाहिँ खानु पर्यो बेलुका घरमा फर्किसकेपछि फेरि आफ्नो कपडा खोलिसकेपछि हातखुट्टा धोइसकेपछि फेरि हामीले मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ र जुन व्यक्ति बाहिर काम गर्नुहुन्छ उहाँहरूले सन ब्लक फेरि पनि सनस्क्रिन वा सन ब्लक लगाइराख्नुपर्ने हुन्छ 2 घण्टा 3 घण्टामा त्यस्तै कपालको पनि कुरा गर्दाखेरि कम्तीमा हप्ताको 2 देखि 3 पल्ट स्याम्पू गर्नुपर्ने हुन्छ र बेला बेलामा नङको ट्रिमिङ गर्नु पर्यो र नङको पनि ख्याल राख्नुपर्ने हुन्छ यसरी गर्दाखेरि हाम्रो छाला कपाल नङलाई हामी सुरक्षित राख्न सक्छौँ र आफ्नो पर्सनालिटी व्यक्तित्वको पहिचानमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ हाम्रो एक सन्तान छ अर्को तुरुन्तै जन्माउने इच्छा छैन त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ कति समय काम गर्छ होला इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन अनि आयुसिडी नि आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन बीचमै सन्तानको रहर भयो भने यदि तपाईहरुलाई बीचमै सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त सुरक्षित र प्रभावकारी छन् तपाईहरुले केही डर मान्नु पर्दैन पहिला तपाईहरु सल्लाह गर्नुहोस् त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ नमस्कार म डाक्टर दीपक कुमार राय कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडोन्टिक्सको म कन्सल्टेन्ट हो हाम्रो डेन्टल चाहिँ हेल्थ भनेको चाहिँ ओभरअल हेल्थसँग चाहिँ हाम्रो रिलेटेड हुन्छ तपाईले यदि आफ्नो मुख र दाँतको राम्रोसँग संरक्षण गर्न सक्नुभयो भने तपाईको जेनरल हेल्थमा पनि त्यसको राम्रो प्रभाव पर्छ त्यसैगरी यदि त्यसलाई राम्ररी केयर गर्न सक्नु भएन भने चाहिँ नकारात्मक असरहरू पर्छ जेनरल हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि चाहिँ रेगुलर एक्सर्साइज त्यसपछि चाहिँ रेगुलर चेकअपहरू राख्छौँ भने डेन्टलमा चाहिँ हामीले चाहिँ रेगुलर ब्रसिङ रिन्जिङ त्यसपछि चाहिँ इन्टरडेन्टल फ्लसेसहरू युज गर्छौँ हामीले बिचमा अड्केको भागहरूलाई निकाल्नलाई र रेगुलर डेन्टल चेकअपहरू गऱ्यो भने चाहिँ हामीले दाँतको राम्ररी चाहिँ संरक्षण गर्न सक्छौँ र त्यो संरक्षण गऱ्यो भने हामीले ओभरअल हेल्थलाई पनि राम्रोतर्फ लान सक्छौँ। दर्शकवृन्द कार्यक्रममा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामीसँग समय बाँकी छ, 1 घण्टा हो यो कार्यक्रमको अवधि। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले खानपानमा कसरी ध्यान दिनुपर्छ, हामीले खाँदाखेरि के कुरामा ध्यान दियौँ भने हामी बच्न सक्छौँ, नत्र भने हामी कस्ता अप्ठ्यारोमा पर्न सक्छौँ, हामीले दैनिक जीवनमा के कसरी अभ्यासहरू गर्नुपर्छ, हाम्रा गतिविधिहरू के कस्ता हुनुपर्छ जस्ता विषयमा विभिन्न विज्ञहरूले हामीलाई सुझावहरू प्रदान गर्नुभएको छ। हो त्यही नै अब हामी प्रस्तुत गर्दैछौँ। ती सुझावहरू छोटा छन् तर निकै महत्त्वपूर्ण छन्। यहाँहरूका प्रतिक्रिया पनि ती सुझावको विषयमा हामीलाई राम्रा आइरहेका छन्। त्यसैले हामीले यो सेगमेन्टलाई दैनिक जस्तै प्रस्तुत गरिरहेका छौँ, जुन सेगमेन्टको नाम हो मेरो जीवनशैली। अब एकैछिन त्यो सेगमेन्ट प्रस्तुत गर्दैछौँ जहाँ एकजना विज्ञ हामीलाई केही महत्त्वपूर्ण सुझावहरू प्रदान गर्दै हुनुहुन्छ। नमस्ते, म डाक्टर दिपेश श्रेष्ठ, युरोलोजिस्ट तथा किडनी प्रत्यारोपण शल्य चिकित्सक। हाल म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत छु। किडनी भनेको एकदम महत्त्वपूर्ण अङ्ग हो। यसलाई चाहिँ नि हेलचक्राइ नगरौँ, सबैभन्दा महत्त्वपूर्ण यो नै हो। र किडनीको चाहिँ नि रोग लाग्यो भने लक्षणहरू विभिन्न कारको देखिन्छ। जस्तै पत्थरी भयो भने दुखाइ हुन सक्छ, पिसाबमा रगत आउन सक्छ, पिसाब रोकिन सक्छ,
होइन। किडनीको चाहिने क्यान्सरहरू भयो भने दुखाइदेखि लिएर रगत पिसाबमा रगत आउनेदेखि लिएर मासु पलाएको जस्तो पनि देखिन सकिन्छ। अर्को कुरा भनेको किडनी फेल भयो भने के लक्षणहरू देखिन्छ त भन्दाखेरि एउटा त सास फेर्न गाह्रो हुन्छ होइन, हिँड्नलाई चाहिँ अलिकता हिँड्दाखेरि पनि स्यासा हुने सम्भावना हुनसक्छ, पेटहरू जिउहरू सुनेर आउन सक्छ। र महत्त्वपूर्ण कुरा भनेको किडनी फेल भएको कति समयसम्म पनि थाहा नहुन सक्छ। 70 देखि 80% किडनी बिग्रिदासम्म पनि किडनीले काम गरि नै राखेको हुन्छ। 20% काम गर्दाखेरि पनि लक्षण देखिँदैन। त्यो भएको हुनाले बेला बेलामा चेकअप गराउनु जरुरी छ। चेकअप गराउँदाखेरि धेरै ठुलो एकदमै महँगो चेकअप पनि छैन। साधारण पिसाबको जाँच, एउटा भिडियो एक्सरे पेटको र रगतको युरिया क्रेटिनिन भन्ने जाँच गराउँदैमा किडनीको धेरैभन्दा धेरै रोगहरू पत्ता लाग्छ। यो जाँच जम्मा 1200 रुपियाँभन्दा बढी पनि लाग्दैन। एकदमै महँगो अस्पतालमा गर्दाखेरि पनि, नभए सरकारी अस्पतालमा गर्ने हो भने 400-500मा भइहाल्ने जाँच हो। त्यही भएर रेगुलरली यङ एजका बिरामी मानिसहरूले 1 वर्षमा र 40 वर्ष कटेका मानिसहरूले वर्ष दिनमा रेगुलरली जाँच गरौँ। अर्को कुरा, किडनी अहिले चाहिँ यो कोभिडको महामारी फैलिराखेको छ। सबैजनाले चाहिँ घरमै बसौँ होइन, सरकारको नियमको पालना गरौँ, दूरी कायम गरौँ र मास्क सधैँ लगाएर बसौँ र बेला बेलामा साबुन पानीले हात धुने र सेनिटाइजरको युज चाहिँ गर्ने गरौँ। सबैले यो गर्नै पर्ने हो। र अर्को कुरा चाहिँ हाम्रो प्रत्यारोपण गरेका बिरामीहरूले झन् विशेष ध्यान दिनुपर्ने कुरा भनेको सबै चिज त गर्नै पर्यो। अर्को कुरा उहाँहरूले ध्यान दिनुपर्ने पौष्टिक चिज खाउँ, घरमै बसौँ र घरमा बस्दाखेरि पनि मास्क लगाएर बस्ने गरौँ। किनभनेपछि सङ्क्रमण भएको बिरामी थाहा हुँदैन। कति मानिसहरूलाई लक्षण देखिँदैन। लक्षण देख्नुभन्दा पहिला नै सङ्क्रमित भइसकेका हुन्छन् होइन। कति मानिसहरू हाम्रो घरका परिवारहरू बाहिर निस्किन्छौँ, हामी बाहिर निस्किएर कति मानिसहरूसँग सम्पर्कमा आउँछौँ। यद्यपि मास्क लगाएको हुन्छ तैपनि हामी त्यो सङ्क्रमितबाट सङ्क्रमण भएर घरमा आएका हुन्छौँ र घरमा आउँदाखेरि हामीहरू चाहिँ नि मलाई लक्षण देखिएको छैन, मलाई केही पनि भएको छैन भनेर घर परिवारको मान्छेसँग घुलमिल हुन्छौँ। जब लक्षण देखिन्छ हामी आइसोलेसनमा त बस्छौँ, तर त्योभन्दा अगाडि अरू घरका सदस्यहरूलाई हामीले चाहिँ सङ्क्रमण सारिसकेका हुन्छौँ। त्यस कारणले किडनीको बिरामीहरू, प्रत्यारोपण गरेको बिरामीहरूले घरमा बस्दाखेरि पनि दूरी कायम राखौँ, सरसफाइमा ध्यान दिउँ, पौष्टिक चिजहरू खाउँ र हरेक बेला मास्क लगाएर बसौँ। घरमा बस्दाखेरि पनि अरू घरका सदस्यहरूसँग पनि कुरा गर्दाखेरि भेट्दाखेरि पनि मास्क लगाउँ। सुत्ने बेलामा मात्रै एक्लै हुँदाखेरि मास्क खोलेर सुतौँ र तपाईँहरू पनि बस्नुहोस् होइन। कुनै पनि इमर्जेन्सी नभइकन हस्पिटलमा नआउनुहोला। त्यस्तो कुनै इमर्जेन्सी पर्यो भने, त्यस्तो केही समस्या आयो भने फोनबाट चाहिँ सम्पर्क गरौँ। फोनबाट सम्पर्क गर्दाखेरि पनि समाधान भएन भने मात्रै हस्पिटलमा आउने गर्नुहोला र आफ्नो ख्याल राख्नुहोस्। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
नमस्ते, म डाक्टर कुशल कार्की, युरोलोजिस्ट भनेपछि मूत्ररोग विशेषज्ञ। मैले चाहिँ अब सामान्य एक मानिसलाई स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरामा भन्न गइरहेको छु। अब मान्छे उमेर अनुसार हामीले कुरा गर्नुपर्ने हुन्छ। बच्चा, एउटा वयस्क र एउटा चाहिँ बुढो मान्छे भनौँ न, त्यहाँ उहाँहरूको फरक फरक रहनसहन हुन्छ। भनेपछि बिहान बच्चाहरूले के गर्नुपर्ने हुन्छ र वयस्कले के गर्नुपर्छ र बुढा मान्छेले के गर्नुपर्छ भन्ने कुरा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सामान्य नानीहरूको चाहिँ उहाँको बढ्दो उमेर भएको हिसाबले गर्दाखेरि सही मात्रामा खाने र यसमा चाहिँ उसको बुवा आमा पेरेन्ट्सहरूले चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ सही मात्रामा सबै ब्यालेन्स डाइट भन्ने हुन्छ। सबैलाई हुन्छ, बच्चाहरूलाई चाहिँ बढ्दो उमेर भएकोले प्रोटिनको धेरै आवश्यकता हुन्छ उनीहरू बढ्ने उमेर भएको हिसाबले गर्दाखेरि, र क्याल्सियम धेरै खानुपर्ने हुन्छ। क्याल्सियम पाउने कुरा भनेको हाम्रो दुध दही त्यो कुराहरू बच्चाहरूले धेरै खानुपर्ने हुन्छ। र प्रोटिन मान्छेमा चाहिँ धेरै जस्तो चाहिँ माछा मासुमा पाइन्छ। सबै मान्छेले माछा मासु नखाने हिसाबले गर्दाखेरि त्यसको बारेमा गेडागुडीहरू खाने चलन हुन्छ। सकेसम्म हामीले चाहिँ अब यो फर्टिलाइजरहरू रासायनिक नमिलाएको चाहिँ खाँदाखेरि स्वस्थ भइन्छ र ताजा खानेकुरा खानु पऱ्यो र फलफुलहरू धेरैमा जोड गर्नु पऱ्यो। यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र उहाँहरूको चाहिँ वजन, हामीले चाहिँ अहिले पहिला चाहिँ खाना नपाएर चाहिँ समस्या भइरहेको हुन्थ्यो भने अब धेरै खाएर पनि समस्या भइरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो उमेर अनुसार र तौल उचाइ अनुसारको चाहिँ वजन पनि हामीले मेन्टेन गर्नुपर्छ। र अलिकति केही शङ्का लाग्यो भने हामीले चिकित्साबाट जानुपर्ने हुन्छ। त्यसरी अब एडल्ट मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब वयस्क मान्छेहरू उनीहरूको उनीहरू चाहिँ अब विभिन्न पेसाले गर्दाखेरि उनीहरू धेरै चाहिँ एक्टिभिटी धेरै हुन्छ र महिला र पुरुषहरूमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सामान्यतया चाहिँ स्वस्थ जीवन लगाउँदा खानामा चाहिँ विशेष जोड गर्नु पऱ्यो। सही खाने, सही कुरा खाने भन्नाले स्वस्थ खाने। अब सबैको हामीले अब किनेरै खाने हो, किनेर खाँदाखेरि सबै हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही पनि हामीले सकेसम्म चाहिँ ध्यान पुर्याएर स्वस्थ सडेगोलेको खाने नखाने, स्वस्थ खानेकुरा खाने र खाँदाखेरि सबै ब्यालेन्स डाइट भने कार्बोहाइड्रेट मतलब गुलियो कुराहरू, प्रोटिन र फ्याटहरू यो मिलाएर खानुपर्ने हुन्छ। केही कुरा धेरै खाने, केही कुरा कम खाने भन्ने हुँदैन। र अर्को कुरा चाहिँ दिनमा कतिचोटि खाने भन्ने कुरा हुन्छ। हामीले अहिले चाहिँ गर्दाखेरि दिनमा सकेसम्म 4 चोटि खाने। 4 चोटि चाहिँ खाँदाखेरि एकचोटि टन्न चाहिँ अटेस गरी खानु हुँदैन, बरु थोरै खाने, ब्यालेन्स पुरै सबै कुरा मिलाएर खाने। यो कुरो खानेकुरा कुरो। अर्को चाहिँ अनि आज म मूत्ररोग विशेषज्ञ भएको हिसाबले गर्दाखेरि झोल कुराहरूमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हुन्छ हामीले। मैले भन्दाखेरि चाहिँ लगभग एउटा एडल्ट मान्छेले चाहिँ दिनमा 2 देखि 2.5 लिटर पिसाब निकाल्नु पर्ने हुन्छ। यो हामी नापेर बस्ने कुरा हुँदैन। सामान्यतया हामीले अन्दाजको भरमा चाहिँ त्यति भएन भने चाहिँ हाम्रो शरीरमा चाहिँ झोल कुरा पुगेको छैन भन्ने कुरा थाहा हुन्छ। र अर्को यसलाई थाहा पाउने कुरा चाहिँ हाम्रो पिसाबमा चाहिँ कलर आउनु भएन। पिसाब बिहान एकचोटि गर्दाखेरि चाहिँ पहेँलो पिसाब आउन सक्छ, तर त्यसपछिको पिसाबमा पहेँलो रङ आयो भने हामीले खाएको झोल कुरा पानी पुगेको छैन भन्ने बुझिन्छ। र पिसाब गर्दाखेरि पोल्नु भएन, दुख्नु भएन। यति कुरा चाहिँ हामीले हरेकचोटि विचार गर्नुपर्ने हुन्छ। यो पुगेन भने चाहिँ हामीले अब पानीहरू जस्तै खानु पऱ्यो। अर्को चाहिँ अब खानपान सँगसँगै अब यो एक्सर्साइजको कुरा, शारीरिक व्यायामको कुरा हो। अब पहिलाको जीवनशैली अहिले फरक छ। त्यही भएको हिसाबले हामीले दिनको चाहिँ आधा घन्टा भयो भने आफ्नो शरीरको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ र हामीले गर्ने व्यायामहरू गर्ने, शरीरलाई स्वस्थ राख्न चाहिँ यो कुराहरू गर्नुपर्ने हुन्छ। र अझ तपाईँको 45 वर्ष 50 वर्ष पुगेपछि अझ हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब एउटा लगानी नै गरे जस्तै हो। तपाईँले जति यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, पछि गएर तपाईँको त्यति नै फाइदा आउँछ। जस्तै यसमा पनि हामीले अब खानपिन, अब 50 वर्ष पुगेपछि खानपिनमा चाहिँ हामीले पहिला जस्तो चाहिँ एकदम धेरै खाने, प्रोटिन धेरै खाने, फ्याट धेरै खाने, नुन धेरै खाने त्यो गर्नु भएन। त्यो सबै कुराहरू कम गर्नु पऱ्यो र व्यायामको कुराहरू अहिले पनि त्यति नै आवश्यक छ। र अब यसमा चाहिँ पिसाब मूत्ररोग भएको हिसाबले गर्दाखेरि अब महिला पुरुष दुवैमा चाहिँ अब 50 वर्ष पुगेपछि पिसाबको समस्याहरू बढ्न जाने भएको हिसाबले गर्दाखेरि राति सुतेपछि कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ र उहाँहरू दिने पछि कति पिसाब फेर्न गइरहनु भएको छ, पिसाब गर्दा केही समस्या छ कि छैन, पिसाबमा रगत आएको छ कि छैन, पिसाब गर्दा चाहिँ फिज आएको छ कि छैन, यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। र कति महिलाहरूमा चाहिँ अब पिसाब आफै जाने, आफै बग्ने, उहाँहरूले चाहिँ लाजको कारणले गर्दाखेरि भन्नु हुँदैन। यो कुराहरू लाग्ने बित्तिकै डक्टरबाट चाहिँ जानुपर्ने हुन्छ र यसले गर्दाखेरि हामीलाई चाहिँ अरू रोग लाग्नबाट पनि बचाउँछ। सामान्यतया चाहिँ यही हो। अब यो चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल हेल्थको कुराहरू भयो, हाम्रो चाहिँ हाम्रो भित्रको चाहिँ शारीरिक स्वस्थताको कुरा हो। यो बाहेकको पनि अब हाम्रो अर्को चाहिँ
मानसिक स्वस्थताको पनि कुराहरू आउँछ। कति कुरामा चाहिँ मान्छेहरूले धेरै चिन्ता गर्ने। अब अर्को पाटो पनि तपाईँहरूले चाहिँ अब हामीले इन्फर्मेसन पाउनेको यो सामाजिक सञ्जाल हुन्छ नि, फेसबुकबाट अब टिकटकबाट, यसमा चाहिँ कतिपय गलत सूचनाहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ ठ्याक्कै हामीले पत्याउनु हुँदैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यस्तो केही लागेपछि एउटा विज्ञसँग सल्लाह गरेर यो सही हो कि होइन र यसले गर्नुहुन्छ कि भन्ने सल्लाह लिनु चाहिँ एकदम आवश्यक हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। दर्शकवृन्द, हेर्दा हेर्दै 1 घन्टाको समय सकिन आँटेको छ। हामीले अब बिदा माग्नुपर्छ। बिदा माग्नुभन्दा अगाडि भन्नुपर्ने केही कुराहरू बाँकी छन्। स्वास्थ्यमा सजगता अपनाऊ, हेलचेक्रा नगरौँ, हामी बारम्बार भन्ने गर्छौँ, आज पनि भन्छौँ। स्वास्थ्य नै धन हो भनेर हामीले सानैदेखि सुन्दै आएका छौँ। त्यो अहिले हामीलाई लाग्दैछ। वास्तवमा सबैभन्दा ठुलो धन स्वास्थ्य नै रहेछ। यो कार्यक्रम कस्तो लाग्छ हामीलाई सुझाव पनि दिनुहोला। तिनीलाई आधार मान्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्नहरू छन् भने पनि पठाउनुहोला। हामी तिनलाई पनि यो कार्यक्रममा सम्बोधन गर्नेछौँ, प्रस्तुत गर्नेछौँ। यहाँले आफ्नो नाम नभन्दा पनि हुन्छ, त्यो नाम गोप्य राख्ने यहाँलाई अधिकार छ। यहाँहरूले त्यसरी प्रश्न सोध्नको लागि या सुझाव दिनको लागि टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। एसएमएस गर्दा पनि हुन्छ, त्यही नम्बरमा भाइबर गर्दा पनि हुन्छ। हामीले 3 नम्बर पनि अर्थात् ती जानकारी पनि देखाइरहेका छौँ। र यहाँहरूले अलि लामो लेख्नु छ भने इमेल गर्दा पनि हुन्छ। इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा यहाँलाई जानकारी दिइहालौँ, एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा यो कार्यक्रम प्रस्तुत हुन्छ नि। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। उदाहरणको लागि युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स, वेबसाइट आदि। अर्को कुरा फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक नेपाल टेलिभिजन नाम गरेको पेज रहेको छ। त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ हुने गर्छ, अर्थात् प्रत्यक्ष हुने गर्छ। हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ ताकि धेरैले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भोलि फेरि आजकै समयमा भेट्छौँ। आजलाई छुट्टिन्छौँ। स्वस्थ रहौँ। हस्त, नमस्ते।